नमस्कार आदरणीय दर्शक बहिन, कार्यक्रम लोकलहरी लिएर आज पनि मेगा टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। करिब तपाईँसँग नेपाली लोकभाका लोकदोहोरी गीतहरूको यो प्रस्तुति हो भने विभिन्न प्रस्तुतिसँगै आजको यो श्रृङ्खला तपाईँलाई थाहा छ, एकजना अतिथि कलाकारसँग स्रष्टासँग हामी कुराकानी गर्छौँ र आज पनि एकजना स्रष्टा हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै रमाइलो यात्रा गर्छौँ र नेपाली लोकगीत दोहोरी गीतभित्रको एउटा रमाइलो कुराकानीहरू हुने गर्दछ र त्यसै गरी नेपाली लोकगीत दोहोरी गीतहरूमा लाग्दाको क्षणमा दुःख सुख ती अनुभव अनुभूतिहरू हुन सक्छ, ती कुराहरू पनि आज हामी कुराकानी गर्छौँ। र आजको यो श्रृङ्खलामा हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायक, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान का संस्थापक अध्यक्ष अमर बिरही गुरुङ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र तपाईँले पनि हेरेर साथ दिनुहुनेछ। जब तपाईँले हेरेर साथ दिनुहुनेछ त्यति बेला सम्झना योग्य बन्नेछ र उहाँसँगको कुरा सम्झना लायक बन्नेछ, हामीले यो आशा गरेका छौँ। र आदरणीय दर्शक बहिनी, र हाम्रो स्टुडियोमा अमर बिरही गुरुङ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। अमर दाई, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। र अनि दाई, के छ नयाँ नौलो हालखबर? खासै त्यस्तो नयाँ खबर त छैन। अहिले यतिखेर चाहिँ तमु कलाकार सङ्घ भन्ने एउटा संस्था छ हाम्रो, जसको म सल्लाहकार पनि हुँ। तमु कलाकार सङ्घले मेरो एकल साँझको आयोजना गर्दैछ यही भदौ 31 गते, त्यसैको दौड्दो पर्छ अहिले। यही भदौको 31 गते तपाईँको एकल साँझ हुँदैछ, जसको जिम्मा गुरुङ कलाकार सङ्घले लिँदैछ। यो छ नि तपाईँ दाई, यो अहिले गुरुङ कलाकार सङ्घले तपाईँको जो एकल साँझको जिम्मा लिँदैछ, जसले आयोजना गर्दैछ, जो आयोजक बन्दैछ, र तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जो केन्द्रीय समितिको पनि एउटा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, तर गुरुङ कलाकार सङ्घले गर्दा र दोहोरी गीत प्रतिष्ठानले गर्दामा केही फरक हुन्थ्यो कि? यस्तो छ, पहिलो कुरो त मेरो आफ्नो व्यक्तिगत कुरो हो। मैले एकल कार्यक्रम गर्नुपर्छ भन्ने मैले सोच पनि लिइनँ कहिले पनि, र मेरो त्यो क्वालिटी आफूमा भएको म पनि महसुस गरिनँ। मैले एकल साँझ गर्न सक्ने किसिमको क्वालिटी ममा नभएको मलाई महसुस हुन्छ अझै पनि। यो लोकगीत क्षेत्रमा आएको चाहिँ 35-40 वर्ष भयो, मैले कुरा पनि राखिनँ र सोच पनि थिइनँ। तर गुरु कलाकार सङ्घको साथीहरूले, म एउटा यता सल्लाहकार छु, उता अहिले संरक्षक छु, त्यसको संस्थापक छु, तर गुरु कलाकार सङ्घले यो आयोजना गर्छु भनेर भनिसकेपछि, हुन त 3-4 वर्षदेखि नै हो त्यहाँको अध्यक्ष राजु गुरुङले मलाई झगडाइरहेको यो कुरा, राजुजी अरू अरूलाई गर्न दिनुहोस्, अरू साथीलाई गर्न दिनुहोस्, अरू साथीले गरौँ भनेर भनिरहेको थिएँ। तर यसपालि त्यहाँ राजुजीले के गर्नु भने हल बुक गर्नुभएछ, प्रचार प्रसार थाल्नुभएछ, हजुरलाई थाहा छैन, हलबुकै गरिसक्यौँ, प्रचार सुरु भयो, तपाईँ आए आउनु, आए नआउनु, हलबुकै गरेर प्रचार आउनु पर्यो। म फेरि 14-15 वर्ष भइसक्यो मैले गीत गाउन छोडेको, स्टेजहरूमा कहिले काहीँ दोरी गाउनु त्यही 4-5 चार भन्दा गाउनु पर्थेन, 10-15 मिनट बढीमा 10-12 मिनट गाउने। यो एक साल भनेको त कम्तीमा 3-3.5 घन्टा तयारी हुनु पर्यो, त्यसले गर्दा पनि होइन आउनु पर्यो भनेर आएँ। आइसकेपछि यहाँको तयारी जुन गुरु कलाकार सङ्घले गर्नुभएको त्यो तयारी देखेर मैले यति खुसी भएँ। यो कुरो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानसँग पनि म सम्बन्धित भएको हुनाले के गर्ने त भने राजुले कुराहरू होइन कुनै कुराहरू उहाँसँग कुरा गर्दा काम गर्न सजिलो होला भनेर हामीले त्यहाँको अध्यक्ष लगायत जिम्मेवार मान्छेहरूसँग बसेर कुरा गऱ्यौँ। कुरा गर्दा उनीहरूको चाहिँ एउटा के भन्छ भने त्यो गुनासो भन्दा पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष हाम्रा गुरु, हामीले गर्नुपर्ने, हामीले सोचै राखेनौँ, सोचै गरिएन, तपाईँले गर्नुभयो, यो त बडा आजमा हामीलाई चाहिँ लाज मर्नुभयो भन्ने कुरा गरे। त्यस्तो केही छैन भनेपछि अनि उहाँले चाहिँ आयोजना गरिहाल्नु भयो, तपाईँले आयोजना गरेपछि तपाईँहरूको भन्दा त हाम्रो संस्थापक अध्यक्ष भएकोले हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी सहकार्य गरौँ, तयार छौँ भनिसकेपछि र जो हामीले सहयोग गरौँ। आयोजक चाहिँ गुरु कलाकार सङ्घ भइसक्यो हामीले, आयोजक भगवान् राखौँ, 20-80 वर्ष अर्थात् के अरे विशिष्ट सहयोगी रूपमा राखौँ भनेर उपत्यका समन्वय समिति एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय समितिलाई चाहिँ विशेष सहयोगी रूपमा राखिएको छ र उनीहरूको पनि दौड्धुम। अब अहिले त उनीहरूको अहिलेखेर साधारण सभा पनि छ केन्द्रको, त्यसले गर्दा त्यता पनि व्यस्त छन्, 24 गते त्यहाँ बरघाटमा, त्यसो हुनाहुँदा पनि उनीहरूको उनीहरूको मन चाहिँ यता सक्रिएको छ। त्यो सहयोग धेरै राम्रो भएको छ, जुन चाहिँको सहकारी पनि दियोस् कार्यक्रम चाहिँ। मैले आफ्नो प्रस्तुति के कसो दिन सक्छु दर्शकहरूलाई, मेरो शुभचिन्तनको लागि, उहाँहरूको आत्मसन्तुष्टिको लागि मैले कति दिन सक्छु त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर तयारी र प्रचार प्रसार चाहिँ भव्य रूपमा भएको छ, यसमा
गुरु कलाकार सङ्घलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भनेपछि यो अहिलेको एकल साँझ गुरुङ कलाकार सङ्घले गर्दैछ र राष्ट्रिय लोकदोर गीत प्रतिष्ठान उपत्यका समन्वय समिति त्यसै गरी केन्द्रीय समितिको सहकार्य छ, विशेष सहयोग छ र जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गर्नुपर्ने हो उहाँहरू अलिकति पछाडि पनि पर्नु भएको छ यो हिसाबले चाहिँ जस्तो महसुस भएको छ। अहिले तपाईँले भन्नुभएको जस्तो यो तपाईँको एकल साँझ चाहिँ पहिलो एकल साँझ हो, जब कि तपाईँले यत्रो धेरै समयसम्म एकल साँझ एकचोटि मात्रै गर्न पाउने हो कि अरू पनि पटक पनि गर्न पाइन्छ? पटक पटक धेरै कलाकारले धेरैचोटि गरिसकेको छ। मेरो आमा चाहिँ के भने उमेरले 63 वर्षमा अहिले र मैले गाउन छोडे पनि 12-15 वर्ष भइसक्यो र म आफूलाई के लाग्छ मैले अघि भएन एकल साँझ गर्ने किसिमको क्वालिटीको गायक होइन जस्तो लाग्छ मलाई आफूलाई। म त फेरि लोक गायक भन्दा पनि म दोहोरी गायक हुँ, दोहोरी गीतबाट प्रवेश यता प्रवेश गर्दाखेरि अचानक कलाकार भएको मान्छे हो म, संयोगले म कलाकार हुन्छु। कलाकार हुने खालको मेरो आफ्नो स्वर छ जस्तो मलाई जिन्दगी लागेकै थिएन, अहिले त अब अलिअलि गाउन थाल्यो, अब काम चलाउ चाहिँ हुन्छ। त्यो कारणले पनि उमेर र विभिन्न कारणले गर्दाखेरि मैले एकल साँझ यो पहिलो र अन्तिम यो अर्थमा चाहिँ पहिलो र अन्तिम परिस्थिति उल्टिन पनि सक्छ वास्तवमा गर्नमा चाहिँ हाम्रो सबैको भविष्य थाहा छैन के हुन्छ थाहा छैन जिन्दगी आएँ भने जस्तै भोलिको दिनमा फेरि यस्तो किसिममा हाल भयो र म फेरि परिवर्तनमा गुरु कलाकार सङ्घले जुन परिवर्तनमा पायो मलाई त्यस्तै पऱ्यो भने फेरि अब सकेन नसकेने आँट्न त पर्ला त्यति बेला चाहिँ अन्तिम हुने छैन फेरि होइन। तपाईँले चाहिँ यो व्यक्तिगत रूपमा चाहिँ सहयोग साथ चाहिँ विभिन्न संस्था बाहेका व्यक्तिहरूबाट चाहिँ कतिको प्राप्त गर्नुभएको? पहिलो कुरो त मेरो एकल साँझ हुन्छ भनिसकेपछि मेरा पहिलाका साथीहरू जो आज म भन्दा मसँग 25-30 वर्षदेखि समय छौँ त्यो ज्यादै उत्साहित हुनुभएको छ। अहिले अमर गिरी गुरुङले यो कार्यक्रम पहिले गर्नुपर्थ्यो र संस्थाको अध्यक्ष भइसकेर लोक संस्कृतिमा 35-36 वर्ष बिताइराखेपछि भयो केही गर्नु पर्थ्यो भन्ने किसिम हामीलाई लागेको थियो। गुरु कलाकारले सँगले गरेको छ, यसमा हामी हाम्रो तर्फबाट कुनै पनि कन्जेसन नगरिकन सहयोग हुन्छ भनेर भन्नुभएको छ र अहिलेका नयाँ पिँढीको भाइ बहिनीहरू पनि दाईको एक साथ हुँदैछ, हामीले के गर्नुपर्छ भनेर उत्साहित भएर लागिरहनु भएको छ। त्यो हिसाबले चाहिँ जुन सोचेर कलाकार सँगले गरेको छ त्यो चाहिँ पुरा हुन्छ जस्तो लागेको छ। जस्तै 10-12 लाख यो आयोजना खर्च लाग्छ, सबै मिडिया विविध व्यवस्था हुनुपर्छ, त्यो लास्टको त्यो कट छ। अहिले जुन उत्साहित र जुन सुभाषन्दरको चाहिँ आर्डर सुहाइरहेको छ सफल हुन्छ जस्तो लागेको छ। आफै बाटोमा त्यति खासै गुरु कलाकारसँगले घाटा सहन पर्दैन पर्दैन भनेपछि आर्थिक रूपमा पनि सम्पन्न हुन्छ, यो कार्यक्रम समग्रमा राम्रो पनि हुन्छ। जस्तो अब मलाई तपाईँले भन्नुहोस् कि राई, अब यो एकल साँझ भन्ने बित्तिकै तपाईँले अघि पनि सुरुमा पनि भन्नुभएको छ करिब करिब 2-3 घन्टा तपाईँ एक्लै पनि खट्नुपर्ने हुन्छ, गाउनुपर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ, तपाईँले जीवनभरि गाउनु भएको गीतहरू तपाईँले सुनाउनु पर्ने हुन्छ, अब तयारी यो पाठोको तयारी चाहिँ कस्तो छ? तयारी कस्तो गर्छ मैले सुनौ भने मैले छुटेको हुनाले मैले सक्दैन कि मैले त्यो टाइम दिनु सक्दिनँ कि त्यति स्टामिना पुग्दैन कि भनेर मैले राजु गुरुङसँग केही सल्लाह गरेको थिएँ। यो हाम्रो कल्चरल नाचहरू चाहिँ जस्तो लोक संस्कृतिको घाँटु सोराटेक लिएर गौरा झोरा यस्ता किसिमको नृत्य राखौँ जसले लोक संस्कृतिको लोकनृत्यको जगाले पनि हुन्छ, मलाई बिचमा मलाई पनि स्टामिना पुरा नआए पनि खट्न सक्छु भनेर भनेको थिएँ मैले। त्यो 5-6 नाच पनि तयार गरेका छौँ र मैले आज 5 दिन भयो रिहर्सल गरेको छु लगातार, मैले दिनमा 3 घन्टा रिहर्सल गरेको छु। रिहर्सल गर्दाखेरि सुरुको दिनभन्दा आजको भोलि गर्दा आजको दिनसम्म चाहिँ 2 घन्टा मैले 4 घन्टा गाउन सक्छु भन्ने मनोबल चाहिँ बढिया छ बढिया छ। त्यसैले त्यो गीतभित्र गीतहरू कस्तो कस्तो छन् दाइ भनिदिनुहोस्? गीतहरू मैले गाएका सुरुको 41 सालबाट मैले रेडियो नेपालमा मेरो स्वरङ्कन भएको गीतहरू छन्, त्यो गीतहरूमा 12-13 अहिलेसम्म पछिल्लो 12-13 वर्ष पहिलेदेखिका मैले स्वरङ्कन त्यो गीतहरू गाउँछु मैले। जसमा अब स्याउली पलाई छ नरुन निर्माय शुभ कलाई छ भन्ने एउटा गीत थियो 41 सालमा मैले गाएको, त्यो गीत चाहिँ अहिले दुर्गा गुरुङ बहिले रिमिक्स गर्नुभएको छ, दुर्गा बहिले त्यो गीत गाउनुहुन्छ। त्यो सरलता गयो गण्डकी आजसँगै भोलि त कहाँ कहाँ यस्तै छ हाम्रो जिन्दगी मन पराएको शब्द हो गीत हो त्यो। अहिले यतिखेर चाहिँ चन्द्र शर्मा र टिका पोलले यसको रिमिक्स गर्नुभएको छ, त्यो गीत म आफैले गाउनेछु। खुली रसायो कुन फुल फुलेछ भनै बसायो यो गीत गाउनेछु। काठमाडौँ सिंहदरबार यो मन जस्तो त्यो मन भइदिए अहिले नै हुन्थ्यो घरबाट त्यो बेला रुचाइको गीत हो यो गीत गाउनेछु। त्यसको विषय गरेको गोगन पानीमा के हुन्छ थाहा छैन जिन्दगानीमा यस्ता गीतहरू गाउनेछु र छिटो ढिलो गएर मैले सकेसम्म मैले गाएका गीतहरूलाई त्यो बेलाको
जुन किसिमले गाएको थिएँ त्यो न्याय दिने गरेर गाउने प्रयत्न गर्नेछु. अब प्रयत्न गरेर रहन्छ दिने किसिमको, त्यसमा उमेरको र प्र्याक्टिसको कमले गर्दा केही तलबाती भएन. सनि भाइ, त्यो त तपाईँले जुन जति गीत गाउनुहुन्छ नि त्यो गीतहरू त कतिपय गीतहरू त चाहिँ तपाईँले युगल गाउनु भएको छ, जोडीको रूपमा पनि गाउनु भएको छ. त्यति बेला यति बेला चाहिँ तपाईँले तपाईँ एक्लै गाउनुहुन्छ कि त्यसमा कुनै महिला कलाकारहरूको साथ लिएर गाउनुहुन्छ? के हुने भयो भने बाध्यता बस मैले के गर्नुपर्ने भयो भने मसँग गाउने जुन बहिनीहरू हुन्थ्यो उहाँ पनि अहिले निरन्तरता छैन. त्यसैले गर्दाखेरि गाउने बहिनीहरूलाई जसले गाउनुभयो त्यो मैले गीत गाउने बेला यो गीतमा उहाँहरूको सहभागी थियो भनेर नाम दिनेछु, सम्मान गर्नेछु. र त्यहाँ चाहिँ एउटा दुर्गा गुरुङको एकलौँचो जुन मैले गाएको सुरुमा गाएको थिएँ कि त्यो र दोहोरी गीतमा बाहेक अरू सबैमा मेरो एकल एकल हुनेछ हुनेछ. र म दोहोरी गायक भएको नाते अन्तिममा दोहोरी गीत प्रस्तुत हुनेछ, त्यो चाहिँ युगल हुनेछ. र अरू चाहिँ मैले एक्लै गाउँछु. त्यो बाहेक तपाईँले गुरुङ गीत गाउनुहुन्छ? म त जीवनमै गुरुङ गीत मेरो दुईटा रहेछ, एउटा आफ्नै शब्द सङ्कलन गाएको एउटा गीत, मैले शब्द रचेको फिल्ममा रहेछ एउटा, मैले त त्यो बिर्सिया थिएँ. प्रीतम गुरुङको शब्द प्रीतम गुरुङको के फिल्म फिल्मको नाम पनि बिर्सेँ. त्यो फिल्ममा मैले गीत लेखाएर छु, त्यो मैले बिर्सिया थिएँ. त्यो गीतमा नृत्य हुन्छ, त्यो चाहिँ मैले गाउन त्यो नृत्य त्यो गीतमा हुन्छ. मैले एउटा मैले एउटा गाएको थिएँ, क्याला माया तोलाले लादो माला माया भाग्सरे चौथेदो, यो मैले 45-46 गीत गाएको होला. त्यो गीत मैले गुरुङ गीत पनि गाउनुहुनेछ. भनेपछि यो छ नि दाइ, अब यो एकल साँझ अब पहिलोचोटि गर्दै हुनुहुन्छ, हुन त तपाईँ एकल साँझ नगरे पनि अनुभवको हिसाबले अरूको साथीभाइको देखेर धेरै अनुभवी भइसक्नु भएको छ. त्यही पनि यो एकल साँझ गर्दै गर्दा तपाईँले चाहिँ के अनुभव गर्नुभएको छ? एकल साँझ गर्दै गर्दा त एउटा उत्साह छ गुरु, उत्साह मात्र नभइकन यो यसमा एकल साँझ भनेको त सुरुदेखि अन्तिमसम्म भएको सुर त्यही अनुसार जानु पऱ्यो, सकेसम्म आफ्नै गायक गीतहरूको त्यही अनुसार न्याय दिनु सक्नु पऱ्यो. र यो चाहिँ थप एउटा जिम्मेवार पनि बोध गरेको छु. र मैले एकल साँझ गर्दाखेरि मैले आँटेको भन्दा पनि साथीले आँटिदिएको हुनाले म प्रति साथीहरूको शुभचिन्तकहरू चाहिँ कस्तो रहेछ भन्ने कुरा पनि म माया रहेछ, श्रद्धा रहेछ भन्ने कुरा पनि बुझाएको छु, बुझेको छु. यसले चाहिँ जस्तो यो एकल साँझ गरिसकेपछि नेपाली लोकगीत सङ्गीतलाई चाहिँ कत्तिको टेवा पुग्छ होला? टेवा त पक्कै पुग्छ. मेरो भनाइको मन धरोहरको शब्द ल्याउनु भने म आफैमा लोक संस्कृतिको एक मात्र धरोहर होइन. सुरुमा मैले गाएको गीतहरू जुन म आफ्नो पहिचान बनाउनु लागि गाएको, त्यो बेला लोकगीतलाई सम्बोधन होस्, लोकगीतलाई समर्थन होस्, नेपाली मैले केही दिन्छु भनेर गएको होइन. बिल्कुल आफ्नो पहिचानलाई मलाई चिनुन् सबैले, मेरो गीत रेडीमा आउँदाखेरि मेरो बाबा आमा खुसी हुन् र मलाई सबैले चिनुन् भन्ने किसिमको भावले गीत गाएको. बिस्तारै बिस्तारै गाउँदै जाँदा गाउने मान्छेहरूको पिर मर्का उनीहरूको दुःख देखेर होइन हामी गाउने गाउने मान्छेहरूको बिचमा पनि एउटा केही एकता संस्था चाहिन्छ भनेर संस्था खोल्यो. त संस्था खोल्दा राष्ट्रलाई भन्दा कलाकारहरूलाई अलिकति केही पुगेको भयो, पुगेको हो कि त्यो चाहिँ राम्रो काम गरिन्छ कि भन्ने चाहिँ लागेको छ. तर संस्था खोल्दैमा म एक्लै गएर त केही होइन, संस्थामा पनि संस्थाको धेरै छन् साथीहरू. त्यो संस्थालाई जगाइरहेको त आजकल पिँढीको त त्यही त्यही रूपले काम गरिरहेको छ नि. त्यस कारण त्यो सबैलाई सिएर जान्छ, सबैले यो लोक संस्कृतिको लागि सम्बोधन गर्नुपर्छ, समस्या प्रचार प्रसार गर्नुपर्छ भन्ने किसिमले जो विवेक आफ्नो विवेक प्रयोग गरेर लागिरहनु भएको छ ती सबै यसका भागीदार हुन्छ, सबैको योगदान बराबर छ. त्यस कारण म आफूले मात्रै यो गरेर साथी थिएन, म धरोहर म त्यो सर्जक हुँ, एउटा सर्जक चाहिँ भएँ. त्यही पनि छ नि है, तपाईँहरूले गाउनु भएको पहिलाको गीत र अहिलेको गीत मा त केही फरक छ, अन्तर छ होइन? जस्तो तपाईँले अहिले भन्नुभयो नि जब हरेक मान्छेको दुःख सुखको कुराहरूलाई व्यक्त गरेर चाहिँ तपाईँहरूले चाहिँ गाउनु भएको, त्यसमा पनि आफ्नो लागि गाउनु भएको, आफ्नो परिचयको लागि गाउनु भएको थियो. तर त्यही गीतहरू अहिले के नभने अजम्मरी बनेको छ, जुन गीत नबिर्सन लागेको छ, जुन गीत हरेक मान्छेले सुन्न लागेको छ. तर अहिलेको र पहिलेको गीतहरूमा त्यसरी मैले अन्तर गरेँ भने छुट्याएँ भने तपाईँले पनि पाउनुहुन्छ, अहिलेको गीत र पहिलेको गीतमा चाहिँ धेरै अन्तर पनि छ भनेर गुनासो पनि गर्छ. किन गुनासो आउँछ त्यो सोच्छ? पहिलो कुरो त हामीले समाजको विकासको क्रम कसरी बढाएको छ त्यो पनि निहाल्नुपर्ने हुन्छ. समाज पहिलो छ, यसको समाजको विकास
मानव सभ्यताको विकास सँगसँगै समाज विकास हुने क्रम हुन्छ भयो. समाजको विकासमा हाम्रा त्यो गीत मात्रै होइन, हाम्रा सबै गतिविधिहरू हिजो हामीले हामीले 35 वर्ष यो क्षेत्रमा 35 वर्ष पहिलेको गीत र अहिलेको गीतमा तुलना गर्न सकिँदैन, तुलना गर्नु पनि हुँदैन. समाज विकास त्यही आउँछ, समाजको गतिविधिहरू, समाजका जुन बोलीचालीहरू, समाजमा भएका घटनाहरू त्यो एकदमै परिवर्तन भएको छ नि. गीत भनेको समाजमा त्यसैमा भएको घटनाहरू त्यसका कुराहरूलाई अभिव्यक्ति हुने हो. त्यो बेला हाम्रो चाहिँ गाउँबेसीको कुराहरू हुन्थ्यो, गाउँबेसीकै कुराहरू अभिव्यक्ति हुन्थे, रोजीका कुरा हुन्थ्यो, रोजीकै कुराहरू अभिव्यक्ति हुन्थे. गोठालो कहिले जाने कहाँ जाने हो भोलि तिमी त्यति बेला गफ गाइदेऊ, म यता हेर्नु सँगै चलाउनु भन्ने थियो. आजकल त्यो गोठालो चलाउनु जा छैन चलाउनु. अहिलेको अवस्थामा के छ त, जे जे घटा घटा छ त्यही आउने हो. अब अङ्ग्रेजी शब्दको प्रयोग भइरहेको छ. अब अहिले हाम्रै गाउँतिर पनि कतिपय शब्दहरू अङ्ग्रेजीका शब्दहरू नेपाली नजानेको नै हुन्छ. अङ्ग्रेजी शब्द थाहा छ त्यसको नेपाली के हो भन्ने यसरी प्रवेश भएको छ. त्यो विकास सँगसँगै सबैको विकास हुन्छ. तर छ नि दाइ, जो तपाईँले भन्नुभएको जस्तो त्यो अङ्ग्रेजी शब्दहरू प्रयोग भएको छ नेपाली गीतमा पनि, त्यो अङ्ग्रेजी शब्दभित्र यो प्रवेश गरिया छ नि नेपाली लोकगीत दोहोरी गीतमा चाहिँ, यसलाई चाहिँ के भन्नुहुन्छ, ठिक हो जस्तो लाग्छ? हामीले लोकगीतको मामलामा चाहिँ लोकगीत भनेको एउटा लोकले गाउने गीत हो. त्यो पुरानो लोक संस्कृति भनेको हाम्रो धेरै हाम्रो बाबुबाजेदेखि आएका हुन्, त्यस कारण यसमा अरू गीतहरूमा प्रवेश भए पनि लोकगीतमा लोक संस्कृति जनाउने खालको गीतहरू चाहिँ अङ्ग्रेजी शब्दहरू नघुसेर हाम्रो त्यसले घुसिहाल्दा घुसिहालेको छ. अब त्यो समाजले पचाइदिया छ फेरि, जस्तो तिजको गीत भनौँ न, ती गीत त लोग्ने मान्छेले गाउने गीत होइन नि. सुरुमा लोकगीत गाउँदाखेरि लोग्ने मान्छेले गाउँदा विरोध यसरी विरोध भयो. अहिले त्यही महिलाले गीत लेखेर केटाहरूलाई अनुरोध गर्छन्, पचायो क्या त्यो केटाले गाउँदा पनि. आखिर केटाको भूमिका, केटा पनि मर्म हुन्छ नि त, दिदीबहिनी जा लिन जानु पऱ्यो, कति जागरतर जानु पऱ्यो, अहिले आएर कति बसमा कसरी, त्यो मर्ग छ नि. त्यो मर्ग केटाले नि प्रस्तुत राम्रै हुनुहुन्छ भनेको चाहिँ अब अहिले पचाउनु थाल्यो. तर पनि त्यसो हुँदा हुँदै पनि यसले अलिकति विकृति भित्र आयो भन्ने किसिमको शब्दहरू पनि थिए छन्. र परारको भन्दा पोहोरको भन्दा अहिले चाहिँ अलिकति सुध्रेको सभ्य भाव हो कि भने अझै हेर्दैन थपाकिने. त्यो मान्छेलाई के भने यो अब विकृतिको कुरामा व्यक्तिको विवेकमा भर परेको रहेछ. म कसरी प्रस्तुत हुने भन्ने विषयमा म होइन राम्रो किसिमले प्रस्तुत हुनुपर्छ भन्ने, र म अलिकति चर्चामा आएनको लागि अलिकति बढी गर्नुपर्छ भन्नेमा निर्भर हुँदैछ. चर्चामा आएनको लागि कोही मान्छे चर्चामा आइहाले त्यस्तै गीतहरू गाएर त्यो यता आउन गाह्रो भइरहेछ. उसको दिनचर्या त्यसमा गयो, उसको पैसा नै त्यस्तै किसिम भयो, फर्केर आउनु गाह्रो भएको छ. र उनीहरूलाई महसुस चाहिँ के भएको छ भने हामीले चाहिँ लोकसभा अलिकति विगति गराएछ है भन्ने महसुस चाहिँ भएको छ, त्यसैले चाहिँ अलिक घटेको छ. ठिक छ, त्यो उहाँहरूलाई चाहिँ एउटा मैले गल्ती गरेछ है भन्ने महसुस चाहिँ भएको छ. तर संस्थामा चाहिँ छ नि राई, एउटा के भने संस्थाको एउटा मान मर्यादा हुन्छ, आफ्नो अनुशासन हुन्छ, त्यो भित्र रहन नसक्ने मान्छेहरू त्यो भित्र अड्दैन पनि. तर चाहिँ एउटा संस्थाले पनि तपाईँहरू त एउटा तपाईँ एउटा संस्थापक अध्यक्ष, त्यसपछि थुप्रै अध्यक्षहरू बन्नुभएको छ, अहिले राष्ट्रभरिमा धेरै कलाकारहरू त्यो यो संस्थाभित्र राष्ट्रिय लोकदोर गीत प्रतिष्ठानभित्र समावेश छ होइन. तर त्यहीभित्र पनि एउटाले कमजोरी गर्यो भने त्यसलाई त्यहीभित्र ढाकछोप गर्ने चलन पनि देख्छ नि. त्यो अब संस्थालाई हाम्रो घरबाट बाबुले कहिले पनि छोरालाई नराम्रो गरोस् नहोस् भन्दैन, राम्रै पढाएको हुन्छ, राम्रो गरे बाबुको इज्जत राख, सामाजिक इज्जत राख भनेर भनेको छ. तर छोरीले बाबुले भने अनुसारै गर्छ भन्ने छैन, छैन सुई हाल्नु हुँदैन, रसी खानु हुँदैन, चोर खानु हुँदैन, सबैलाई थाहा छ, खाइरहेको हुन्छ. त्यो बाबुले पनि त्यही हो, बाबुले छोरासँग राम्रो हात गरे हुन्छ, तर छोराले त विवेक पुर्याउनु पऱ्यो नि त समाजमा पनि त्यही हो. हामीले नराम्रो गरेर नगऱ्यो भने अनुरोध गर्ने हो, हाम्रो त्यो कारवाही गर्ने त हामीसँग त्यस्तो छैन. हामीले घर त्यसरी सक्यो भने प्रतिष्ठानको कोही सदस्य भने प्रतिष्ठान सदस्यबाट निष्कासन गराउँला, त उसले अर्को संस्था जान्छ. यहाँ त थुप्रै संस्थाहरू छ नि, अथवा व्यक्ति रूपले पनि उगाउनु त पाउने भयो, त्यसलाई कन्ट्रोल गरेर के भन्छ, हामीले नेपाल सरकारसँग के अनुरोध गरेका छौँ, धेरै मन्त्रीहरू आउँदा मन्त्री यसो के गराएका छौँ भने एउटा सेन्स बोर्ड गठन गरौँ, जस्तो नेपाल सरकार प्रमुख होस् र लोक संस्कृतिको जगेर्नलाई हेर्ने खुलेको सबै संस्थाहरूबाट एकैजना प्रतिनिधिलाई गरेर एउटा सेन्स बोर्ड तयार पारौँ. त्यो सबैले गाएको गीतहरूलाई अनिवार्य रूपमा त्यहाँ ल्याउने र त्यहाँबाट सेन्सन गर्ने व्यवस्था गरौँ भनेको छ. कहाँसम्म हुन्छ
तर भएको छैन. तर एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो सेन्सर बोर्ड निर्माण गर्नका लागि खडा गर्नका लागि पनि विभिन्न व्यक्तिहरू लगेर त्यहाँ लगेर राख्ने हो. तर त्योभन्दा पनि अघि तपाईँले भन्नुभएको जस्तो एउटा छोरासँग एउटा बाउले एउटा आशा गरेको हुन्छ भन्दा भन्दै पनि ऊ बिग्रिन्छ, कुलतमा जान्छ. तैपनि उसलाई मापदण्डमा ल्याउनका लागि, एउटा घेरामा ल्याउनको लागि, एउटा परिवारसँग मिलाउन लागि त बाबाआमाले केही न केही त गर्नुपर्ने हुन्छ नि. जस्तो अहिले गीत सङ्गीत कुरा गर्दाखेरिमा यो गाउनेले एउटा गाइदियो भने भिजुअल गर्नेले एउटा चाहिँ दृश्य निर्माण गर्नेलाई त्यो कुनै मतलब भन्नु उसले जस्तो गाए पनि हुन्छ. हामीले के भन्नु के भनेको छौँ, हामीले के भन्नु भएको छ, हाम्रो प्रश्नको साथीहरू के भएको छ, कुनै कलाकारसँगै हामी सफल हुन्छ नि. हाम्रो के भनेको छ भने तपाईँहरू प्रश्नसँग आबद्ध हुन्छ, कुनै कलाकारसँग आबद्ध हुन्छ, तपाईँले अब के राम्रो के नराम्रो भने तपाईँले आफूले छुट्याउनुहोस्, आफ्नो विवेक प्रयोग गरेर तपाईँले राम्रो काम मात्रै गर्नुहोस्, जबकि भोलि तपाईँलाई दोष नआओस्, तपाईँ प्रशासनसँग जोडिया छ अथवा तपाईँ गुरु कलाकारसँग जोडिया छ, तपाईँको नराम्रो कुरो यो संस्थासँग जोडिन्छ नराम्रो. त्यस कारण म प्रशासन हुँ, म गुरु कलाकारसँगको मान्छे हुँ भनेर त्यो अनुसार हिँड्नुहोस्. जसले जे भन्नु त्यसले हिँड्यो भने बिग्रिन्छ त्यो भन्ने गरिरहेको छ. कति साथीहरूले त्यसलाई मान्नुभएको छ, त्यसरी जानुभएको छ, कति हे भन्दै गर्छ भन्ने पनि हेरेको छ. त्यस्तै हो अब क्राइटेरियाको रोटेको नि, 7 बजीभित्र घर आउनुपर्छ है भनेर छोरालाई भन्यो, 9 बजी आउँछ. त्यसले यो साथीहरूसँग हिँडे सँग त्यो भइरहेछ भने लुकेर त जान्छ. त्यस्तो भयो भने त अब के गर्न सकिन्छ, सकिँदैन. त्यही हो सामान पनि त्यही हो. अब त्यस कारण अनुरोध गर्ने हो, चोर नहुनु हुनु हुन्न भने सबैलाई थाहा छ, चोरले आउँछ. भ्रष्टाचार त झन् अब फेरि मद्दत गर्नुहुन्न भन्ने त्यही गर्नेले पनि भन्छ. त्यसो भने यसो मलाई सारांशसम्म भनिदिनुहोस् दाइ, अहिले यो यो खालको चाहिँ प्रविधि पनि अगाडि बढिया छ, चाहिँ बढिरहेछ, यो तपाईँहरूले पनि रोक्न सके होइन, र राज्यबाट पनि सरकारले पनि अब चाहिँ त्यो पहल गरेका छैन, दुइटै कुरा तपाईँहरूले पनि अलिकति होइन. राज्यले त के गर्छ है, हामी कति ठाउँमा हामीले अनुरोध गऱ्यौँ र संशोधन गऱ्यौँ. अब हाम्रै कुरा पनि भनौँ, अब कसरी चल्ने के गर्ने भन्ने विषय हामी सबै कट्ठा गर्दै पनि कट्ठामा हाम्रो दृश्य पुगे हुँदैन. जस्तो अब हामीबाट पनि अन्जानो केही गल्ती भइरहेको हुन्छ, त्यो कोटाउने ठाउँ छैन, अनुरोध गर्नपर्ने हुन्छ. समग्रमा लोक संस्कृति लोक अब म त अरूभन्दा लोकगीत लोक संस्कृति कुरो गरौँ, लोकगीत र लोक संस्कृतिमा बिचमा केही धमिलिएको थियो, अलिक के राम्रो भएको छ. पहिला संस्था धेरै खुलेपछि संस्थामा अलिकति 2-4 महिना 2-4 वर्ष पछि चाहिँ उनीहरूको चाहिँ संस्थामा छु है म त अहिले के गर्नुपर्ने छ भन्ने किसिम मौसम हुँदै आएको छ र के अलिकति राम्रो चाहिँ हुँदै आएको छ. यसको मतलब यसरी पनि बुझ्नु पऱ्यो, अब चाहिँ अरूले गरिदिन्छ, पराईले हाम्रो घर सजाइदिन्छ भन्दा पनि हाम्रो घरलाई अब राम्रो बनाउनु पर्छ भन्ने सबैमा चेतना आउनुपर्छ होइन. कसैले गर्ला भनेर कसैको आँखामा मुख तार्नु हुँदैन, सकेको आफूले गर्ने, अरू कुरो नकाट्ने. त्यो भयो भने जहाँ पनि जुन कार्यमा लाग्छौँ राम्रो हुन्छ. सकारात्मक सोच राख्नु पऱ्यो, नकारात्मक सोच राख्नु भएन. त्यो गिलासमा पानी भने चाहिँ आधा गिलासलाई ए आधा तर छ नि भन्ने सोध्ने, आधा पनि गरिन्छ भनेर सोध्नु भएन. आधा गिलास पानी छ होला है, आधा तर छ नि भन्ने त सकाम हो, आधा पनि रहन्छ भने त नकाम हो. त्यही अनुसार ल्याउनु पऱ्यो. राम्रो नराम्रो सबै ठाउँमा हुन्छ, राम्रोलाई गरिदिएर हाइलाइट गरिदिनु पऱ्यो. म मिडियाको साथीमा के भन्छु भने विकृति छ यसमा अथवा यो राम्रो छैन भन्ने किसिममा आफूलाई लाग्यो भने त्यो मिडियाको साथीले बजाइदिनु भएन, उहाँ त्यो त बजाइदिने बित्तिकै त उसलाई त उत्थान गरेको जस्तो हो नि. सहयोग भयो. अब जस्तो अब युट्युबकै कुरा छ नि, युट्युब त अहिले फेरि पैसा कमाउने मेला रहेछ. युट्युबमा जसको बढी गीत हेऱ्यो, जसको उसको कस्तो राम हेऱ्यो, त्यसले पैसा पाउन छ. अब जो जुन विकृतिको चाहिँ युट्युबको छ त्यही बढी हेरिन्छ. तपाईँ हामी कुरा पनि कस्तो रहेछ भने तपाईँलाई तपाईँ आँखाले मैले हेर्छु, मेरो आँखाले तपाईँले हेर्नुहुन्छ, बुढाबुढी गरौँ न, बुढीको आँखाले बुढाले हेरेर आउँछ त्यही युट्युब. अब बुढाको आँखाले बुढीले त्यो त सबभन्दा हेर्ने त उनीहरू भयो. अब त्यो विकृति छ, त्यो चाहिँ कसरी कन्ट्रोल गर्ने त आफ्नै दिमाग कन्ट्रोल गर्ने हो. अब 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 एउटा समस्या फेरि थपिएको छ, युट्युबको कुराहरू पनि थपिएको छ. अब त्यसको निम्ति अब संस्थाले केही आवाज उठाउन सक्ने अवस्था छ. अब के गरौँ, यो भर्खर आएको हुनाले युट्युबमा संस्था मात्रै होइन, प्रत्येक व्यक्ति युट्युब खोलेर आएको छ, अहिले च्यानल खोलेर हेरिरहेको छ, अब पैसा आउने मेरो छ. अब त्यो हिजोको चाहिँ जुन एल्बम बिकेर त्यो रोयल्टी आउने कुरो थियो, विभिन्न आउने कुरो थियो, त्यो हटेर युट्युब आएको छ. अहिले सबैले प्राय कलाकारहरूको 75% मान्छेले युट्युब खोलिसके. युट्युब खोलेपछि त पैसा आउनुको लागि के गर्नु पर्छ भन्दा बढीभन्दा बढी हेर्ने त्यहाँ राख्नु पऱ्यो. त्यस कारण यो अलिक विकृति छ, फेरि यो चाहिँ
अब फेरि पछि अब कता न कता यो फेरि अब घटला आशा चाहिँ गर्नुहुन्छ। अब भनिदिनुहोस् कि नेपाली लोकगीत सङ्गीतमा तपाईँहरू जस्तो चाहिँ अहिलेसम्म लागिरहनु भएको छ निरन्तरमा, तपाईँहरूभन्दा धेरै पछाडि चाहिँ कलाकारहरू आइरहनु भएको छ, कलाकारहरूको भविष्य यो लोकगीत दोहोरी गीतमा लाग्ने कलाकारहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? भविष्य त पहिलो कुरा त अब आफूले भर पर्ने कुरो हो। अब लोकगीतमा क्षेत्रमा लाग्ने बित्तिकै सबै कलाकारहरू हिट हुन्छ भन्ने छैन छैन, कसैलाई समय पनि मिल्नपर्ने हुन्छ, कसैको स्वर नहुँदा पनि हिट भइरहेछन्, कसैको स्वर हुँदा हुँदा पनि पछि परिरहेछन्, यो के मिल्नपर्ने छ, समय के मिल्नपर्ने छ, उसको दिन दिन के भन्छ नि, त्यसै गरी सबैमा भर पर्ने कुरो। तर कसै कसैको त एउटा आरोप पनि लगाउने गर्छ कसै कसैले, एउटा गीत हिट हुने भन्दा पनि मान्छे हिट हुनका लागि चाहिँ एउटा व्यक्तिगत सम्बन्ध बढी हुनुपर्छ, त्यसपछि अलि हिट हुन्छ भन्छन् नि। त्यो त कलाकार त सबै ठाउँमा त्यो हो, तपाईँले आएको परीक्षा दिनुभयो, तपाईँ आफ्नो तयारी पनि हुन्छ, अब यसलाई फेरि कता काम यसको अनर्थ नलागोस् अथवा कुनैमा जान्दिनु भयो जान्दिनँ, त्यो चिनजाना यताउता भयो भने कहीँ पनि तपाईँले काम लिन सक्नुहुन्छ, एउटा साधारण मार्ग भन्दा नै त्यहाँको प्युन मात्रै भयो भने तपाईँले चिन्नुभयो भने अगाडि जान्छ, बैङ्कमा जानुहोस् त्यहाँ गार्ड मात्रै चिन्नुभयो भने अलिक काम चाँडै हुन्छ। त्यस्तै हो यो हाम्रो समाजमा, त्यस्तै छ यो हाम्रो नेपाली संस्कारै यसो छ, यो सामाजिक बनावटै यसरी छ, यो मेन्टल नै त्यस्तो छ हाम्रो। त्यसमा अब तपाईँ आयो मात्रै आवश्यकता छैन, अब तपाईँका इन्टरभ्यू दिन आएँ नि म, तपाईँसँग चिन्जान थियो र आएँ, नत्र कसले खोज्थ्यो र त्यही हो। योभित्र योभित्र कलाकारकै भित्र पनि छ नि दाइ, कहिलेकाहीँ अब तपाईँले भने जस्तो अलिकति चिन्जानले अलिकति पनि काम पनि गर्छ, तर यही भित्र चिन्जानकैले पनि अब चाहिँ यो क्षेत्रमा अलिकति अगाडि जान खोज्यो भने पछाडि तान्ने प्रवृत्ति पनि हुन्छ भनेर भन्छ। हुन त यो क्षेत्र बाहेक अरू क्षेत्रमा पनि छ है, क्षेत्रमा छ, मैले धेरै ठाउँमा साथीलाई पनि भने, ब्ल्याकबोर्डबाट धक्का तानेर साथीलाई यो यो धक्कालाई सानो बनाउनुहोस् भनेर पाँच सातजना भएर भने, कसैले माथि के अरे, कसैले तल के अरे, सानो भयो योभन्दा सानो भयो भने, कसैले मोटोलाई अलिकति सानो सानो बनाएर देखाए, त्यो त के भन्दा घटाउनु भयो त्यसलाई तान्नु हो नि, माथि काट्नु भयो त्यसलाई त घाँटिनु मिल्नु भयो, मैले भन त्यो पहिलाको जस्तै धक्का ल्याएर त्योभन्दा लामो धक्का तान्ने, लामो तानेर त्यो त त्यो सानो भएको नि होइन, त्यो हेरेको र ऊभन्दा ठुलो जानुहोस् न, ऊभन्दा राम्रो खुबी भएको, ऊभन्दा क्षमता भएको, ऊभन्दा राम्रो गीत निकाल्नु पऱ्यो नि, उसलाई तयार त भएन, ऊभन्दा राम्रोलाई ऊभन्दा क्षमता अभि बोली अभिवृद्धि गर्नु पऱ्यो, राम्रो गीत निकाल्नु पऱ्यो, ऊभन्दा आफू त्यसै माथि भइहाल्छ, खुट्टा तान्ने कामले त कहिले माथि हुँदैन, मैले भाइलाई त्यही भन्ने गर्छु सधैँ, त्यो धर्कोलाई सानो बनाउनलाई त्यो धर्कोभन्दा लामो तपाईँ हुनुहोस् अर्को तान्नुहोस् त्यो सानो भइहाल्छ, त्यसको पहाड काटेर माथि मेटिदिएर त सानो हुँदैन, मैले त्यही भन्ने गर्छु, हाम्रो पनि त्यो लागु हुनुपर्छ, एउटा रामजी खान भनौँ न एउटा राम्रो गाए पनि रामजी खानलाई गाउनु उसलाई तल पाउनुलाई उसको मिडियातिर उसको विरोध गरिदिने अन्त गरे त्यस्तै भन्ने कुरो गरिदिने हो भन्दा रामजी खानले भन्दा राम्रो गाउनु पऱ्यो त्यसै रामजी खान सानो भइहाल्छ। यसमा हामी लाग्यौँ भने पक्कै पनि उज्जवल भविष्य पनि छ यो लोक संस्कृतिको जगेर्ना र उत्थान पनि हुन्छ। तर अहिले त पैसाले पनि चल्छ भन्छ नि, पैसाले कहाँ के चल्दैन, तपाईँले तपाईँले देख्नु भएको छ नि कतिको स्वर छैन, पैसा दिएको छ, अर्काले गाउनु लाग्छ, लिपसिङ उसले गरेको छ, त्यो जहाँ पनि छ फिल्मतिरै पनि अब पैसा दिएर हिरोइनहरू निमेता भएर पैसा दिएर एल्बमहरू निकाल्ने छ नि, त्यो पैसाको त। तर अहिले त यो पछिल्लो समय यही कुराकानी यो प्रसङ्गभित्र रहँदाखेरिमा अहिले नेपाली लोकगीत दोहोरी गीत चाहिँ विदेशको पैसाहरूले दुबई र कतार त्यो मलेसिया खाडी मुलुकका चाहिँ पैसाहरूले बढी चल्या छ भन्छ नि। पहिला विदेशमा जाने चलन थिएन, विदेशबाट पैसा आउँथेन, घरकै भैँसी बेच्न पर्थ्यो, घरकै गोरु बेच्नु पर्थ्यो, सबै पानी गर्छ पैसा त बाहिर आएछ नि त, त्यसलाई प्रयोग गर्नु त्यसलाई उपयोग गर्नु त्यो नगर्नु कुरो होइन, त्यो हुन्छ विदेशबाट छ, अब अहिले त अथवा स्टुडियोमा यहाँ रेकर्ड गर्नु पनि नपर्ने छ, उतै रेकर्ड गरेर पठाइदियो, यहाँ फिमेल भोइस यहाँ मिलायो गर्ने पनि चलन रहेछ, त पैसाले ठुलो ठुलो भूमिका त खेल्छ, अब कति त्यसलाई प्रयोग गर्ने भन्ने कुरा हो। अब अहिले भने चाहिँ पहिला विदेश जाने चलन नै थिएन, त पैसा विदेशबाट आउँथ्यो, तर पैसाले अलिकति चाहिँ एउटा चाहिँ जो आवाज छैन, स्वर छैन, गला छैन, त्यसलाई पनि फेरि अगाडि ल्याउने कोसिस गरेछ है, त्यसो गरे पनि पछि त उनीहरूले पछुताउ हुन्छ, पछुताउ भइरहेको छ, पैसा कमायो पैसा कहाँ प्रयोग गर्यो नि त, उपयोग कहाँ होइन, पैसा नमानिदिएको पैसाको लागि दौड्यौँ त, पैसा भइसकेपछि अलिकति नाम चाहियो यो चाहियो भन्ने हुँदो रहेछ, हाम्रो धेरै त्यस्तो छ नि यहाँ, पैसा भयो भने अब पहिला
केही नगरेमा चाहिँ पैसा भए चाहिँ स्कुललाई अलिकति पैसा दिया हुन्छ, आमासँगलाई केही पैसा दिया हुन्छ, उसले त्यो स्वार्थको लागि दिया हो नि, केही होस् भनेर तपाईँ केही होस् भन्ने पनि होला नि, तर त्यो पैसा कहाँ प्रयोग गर्ने त भन्दा नाम नआउनुलाई, नाम नआउनुलाई त उसले त्यसै दिए नि त हुन्थ्यो नि, फलानु दिएको भन्नुहोस् है जोस्। नेपाली लोकगीत सङ्गीतको अवस्था यो खालको पनि छ, नेपाली लोकगीत सङ्गीत विदेशको चाहिँ जो पैसाले चल्नुपर्ने छ, नेपाली लोकगीत सङ्गीतलाई पैसाले पनि चलाएछ, कतिपय अब चाहिँ कला हुनेहरू चाहिँ अर्थको हिसाबले पनि पछाडि परेको छ, यो अवस्था छ अहिले। समाजको संरचना, समाजको विकास, समाजको अवस्था अनुसार सबै ठाउँ त्यो राम्रो काम पनि छ। कतिपय कुराहरू तपाईँले भन्नुभएको जस्तो कतिपय कुराहरू अलिकति समाज परिवर्तनसँगै आएको हुनाले नि यसलाई जो कतिपयले चाहिँ आरोप लगाउने गर्छ विकृति भयो भन्ने गर्छ, त्यसलाई चाहिँ विकृति मानिहाल्नुपर्ने अवस्था छैन यसो भने। जस्तो कि मैले अहिले स्याउली पलाइछ, स्याउली पलाइछ नरौ नानीरे माया सुख कलाइछ, त्यो बेलाको त्यही भावगीत अहिले खोजेर त पाइँदैन। अब अहिले त समाज परिवर्तन, समाजको अर्कै आर्थिक भइसक्यो, अलिक युवा पिँढी अलिकको चाहना, अब अहिलेको युवा पिँढी गर्नु अब यसले अनुस्था पक्कै नलागोस् उहाँलाई केही दुख दिन लागेन। हामीले हाम्रो उसमा नगर होला, हामीले अहिलेका त्यो बाजामा बनिएको ड्रममा बनिएको प्रायः गीत बुझ्दैनौँ हामीले, बाजा मात्रै बुझ्छौँ, बाजा सुनेको त्यसैमा नाचिरहेको हुन्छ, त्यो नाच्ने भाइ बहिनीले पनि त्यो आवाज सुने आउँदैन, त्यो पनि कल्चर हो, त्यो पनि पचाउनु पर्छ हामीले पनि, हामीले कहाँ त्यो साइलेन्सी मात्रै भनिरहेको हुन्छ र त्यो पनि बचाउनु पर्ने हुन्छ, समाजको त्यो हो विकासमा त्यो पनि आयो, समाजको माग अनुसार पनि चल्नुपर्छ, जे कलाकार चल्नको लागि समाजले जे खोज्छ त्यो कुरा दिनुपर्छ, तर दिने नाममा फेरि समाजले खोजे जति सबै जे खोज्यो त्यही चाहिँ होइन, तर समाज परिवर्तनसँगै परिवर्तन हुन चाहिँ सक्नुपर्छ। उमेर उमेर पनि गर्नु छ, उमेर अनुसार पनि चाहना अब अन्तिम अन्तिममा पनि छुदाए है, यो तपाईँ राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, यो मौका छोपेँ मैले होइन, विशेष गरी आज तपाईँसँग अमर विरही एकल साँझ हुँदैछ, त्यो पेरिफेरीमा रहेर कुराकानी गर्नुपर्ने हो, तैपनि यो अवसर मिल्ला नमिल्ला पछि कुनै बेला होइन, तपाईँ संस्थापक अध्यक्ष पनि भएको हिसाबले यो संस्थाको शाखा संस्थाहरू जिल्लागत संस्थाहरू कहाँ कहाँ कतिसम्म छ? हाम्रो जिल्लामा चाहिँ अहिले 62 जिल्लामा छ, हाम्रो 62 जिल्लाबाट लगभग 40,000 उसमा हाम्रो सदस्यहरू छन्, त्यस्तै अञ्चलहरू चाहिँ 7-8 अञ्चलमा छ, अनि विदेशमा पनि हाम्रो इन्डियामा छ, युकेमा छ, जापानमा छ, त्यस्तै धेरै ठाउँहरूमा हङकङमा छ, धेरै ठाउँमा भइसकेको छ। अब राष्ट्रिय लोकतन्त्र दिवस नेपाल 57 सालमा खोलिएको हो, तर यसरी यत्रो विद्युत विकासका लागि हामीले सोचाएको थिएन, तर अब एउटा संस्थागत रूपले जानको लागि पहिला उठेको रहेछ, तर लोकदोरीको स्वयं मनपराउने चाहिँ धेरै रहेछन् भन्ने कुरा हामी बुझ्यौँ। लोक संस्था अहिले यतिखेर सम्पूर्ण देश विदेशबाट जाँदै सहयोगको हामीलाई हामीले गरे प्रत्येक गतिविधिमा उहाँ संलग्न हुन्छ, यो राम्रो हो भनेर चेतावनी दिइरहनु भएको छ, यो राम्रो गर्नु भनेर हौसला पनि दिनुभएको छ। लोकदोरीलाई चाहिँ यो नेपाली लोक संस्कृतिमा यहाँभन्दा बाहिर गएर चाहिँ बढी मिस हुन्छ अरे, बाहिर गएका साथीभाइले झन् बढी माया पाउनुहुन्छ, माया पाइएको छ, यसको लागि चाहिँ म उहाँ सबैलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रसार नेपालको संस्थापक अध्यक्ष भएको नाताले यो संस्थाप्रति आभार दिनुभएको छ, जुन माया गर्नुभएको छ, फेरि एकपल्ट मेगा टेलिभिजन मार्फत उहाँलाई सम्मान गर्न चाहन्छु, माया अटुट रहेछ पक्कै पनि। तपाईँहरूको यो संस्थाको अब विशेष गरी नेपालभरिको हारहारी संस्थामा धेरै 40,000 हारहारी संस्थाका सदस्यहरू हुनुहुन्छ, अथवा कुनै साङ्गीतिक उसमा खुलेको संस्थाहरू मध्येमा सबभन्दा बढी सदस्य भएको काम चाहिँ हामीले कति गर्न सक्यौँ कति गर्न सकेनौँ त्यो अरूले मैले हेर्ने कुरा, तर सदस्यता र जिल्लाहरूमा चाहिँ हाम्रो लगभग कुनै राजनीतिक पार्टीहरूको सरह चाहिँ कुनै कुनै राजनीतिक पार्टीको चाहिँ यतिको पनि छैन होला, 5-6 जिल्ला सीमित छन्, हामी त्यो रूपमा सङ्गठनको रूपमा चाहिँ हामी धेरै बोल्नेछौँ। अबको तपाईँको योजना के छ? अब मेरो आफ्नो व्यक्तिगत रूपले त मैले यसो गर्छु भन्ने केही योजना छैन, अब प्रतिष्ठानमा गुरु कलाकार सङ्घमा नयाँ भाइ बहिनीहरू आउँछ, भाइ बहिनीहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दै हुन्छ, राम्रो गर्नुभएको छ। मेरो योजना चाहिँ अब 15-16 वर्ष भइसकेछ मैले गीत नगाएको, एल्बम निकालेको, अनि गुरु कलाकारसँग चाहिँ एक साँझ लगाएर मलाई फेरि एउटा ऊर्जा दिएको छ, यो दसैँ तिहारपछि म पनि हरा छैन है, अमर बेरी गुरु पनि छ है,
भनेर एउटा पहिचानको लागि त्यो उपस्थित जनाउनको लागि एउटा गीत चाहिँ गर्ने सोच छ मेरो तयारी अवस्थामा त्यो त्यो सोच बनाइरहनु भएको छ। तर एउटा कुरा मलाई तपाईँलाईसँग सोध्नै मन लागेको कुरा कि दाइ, तपाईँहरूले गाउनु भएको पुरानो गीतहरू पछिल्लो समय फेरि त्यही गीतलाई फेरि नयाँ कलाकारहरूले अलिकति रिमिक्स गरेर अलिकति नयाँ बाजाहरू प्रयोग गरेर अलिकति मोडर्न खालका बाजाहरू प्रयोग गरेर त्यो रिमिक्स गर्ने चलन छ नि, त्यो चलनलाई चाहिँ के मान्नुहुन्छ तपाईँहरू? चलनलाई चाहिँ अब त्यो त्यो गीतको मर्म नम्बरले गरेर गायो भने त्यो एकछिन हराइसकेका थिए, हराइरहेको छ सेलिफ रहेछ सुन्दैन त्यो कसैले पनि हराइसकेको थियो। अब दुर्गा गुरुले रिमिक्स गरिन फेरि जागरण भयो ए गीत रहेछ नि भन्ने, एकदमै राम्रो पक्ष हो। जो सल्लाह गर्ने भइगर्नको पनि सल्लाह भइगर्नु चाहिँ अर्दाको गीत हो भन्थ्यो, गाउने त थिएन अहिले फेरि गर्ने छ, त्यो हिसाबले धेरै राम्रो पुराना पुस्तालाई सम्झेर पुरानो पुस्ताको गीतै सम्झाउन त गरायो नि फेरि परिचित गराउनु त पायो त्यो चाहिँ राम्रो हो। तर जुन ओरिजिनल गीत छ त्यो गीतलाई मर्म मर्ने गरेर चाहिँ गाउनु भएन, त्यो चाहिँ मेरो अब भाइ बहिले धेरै मेरो भाकाहरू माग्नु भएको छ, मलाई त्यही अनुरोध गराउँछु अब मर्म नमरोस्। बाजाहरूमा अहिलेको जेनेरेसनले मन पराउने किसिमको बाजाहरू गाएर बजाउन सक्नुहुन्छ गाउन सक्नुहुन्छ भन्ने भन्ने गरेको छ। भनेपछि यो पहिलाको गीतहरूलाई सम्झना गराउनको लागि पनि अझ त्यसलाई चाहिँ मर्न नदिनको लागि पनि गर्दा राम्रो भयो, तर त्यसको मर्म पक्ष त्यसको सार चिज मर्न दिनु भएन। अन्तमा हामी छौँ दाइ, अब तपाईँकै फेरि फर्केमा यो अमर बिरही एकल सास अब भाद्र 31 गते प्रज्ञा भवनमा हुँदैछ। अब यतिखेर धेरै साथीहरूले धेरै श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ टेलिभिजन पनि, अब अमर बिरही एकल साँझ हेर्न आउनु पऱ्यो भने कसरी आउन सकिन्छ? पहिलेको त म नमस्कार गर्न चाहन्छु सम्पूर्ण यो मेगा टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई। मैले भन्दा पनि गुरु कलाकारसँगले मेरो एकल साँझ भनेर भदौको 31 गते नेपाल प्रज्ञा भवनमा राखेको छ, 2 बजीबाट सुरु हुनेछ। त्यो 2 बजी यहाँहरू पाइ परेको छ, यहीँ कतै हुनुहुन्छ भने त्यहाँको उपस्थिति जनाइदिनु होला। यदि यहाँ उपस्थित जनाउन नसक्ने अवस्थामा हुनुहुन्छ भने देश बिचमा रहनुभएका सम्पूर्ण लोकगीत सङ्गीतका सुवेक्षकहरूले एनटिभीबाट त्यो दिन लाइभ कार्यक्रम हुनेछ। अनुकूल स्थान अनुकूल समय र अनुकूल स्थान मिलेछ भने त्यो कार्यक्रम हेरेर लोकसङ्गीतले माया गरिदिनु होला। र मेरा त्यो बेला गाउँदाखेरिका मेरो त्रुटिहरू केही भयो भने तैले यसो गर्दा हुन्थ्यो अथवा राम्रो पक्ष भयो भने त्यो बिचमा उलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही पनि मिले अन्तिममा चाहिँ सोधेर आएँ तपाईँसँग, एकल साँझमा तपाईँले सबै साथीहरूलाई श्रोता दर्शकहरूलाई निम्तो गरिसक्नु भएको छ, अरूको एकल साँझ र अमर बिरहीको एकल साँझमा केही फरक पाउला कि नपाउला श्रोता दर्शकले? अहिलेको समयको जुन अब जुन हाम्रो तयारी छ, दर्शकले जुन दिनुभएको उत्साह छ, त्यो उत्साहले उपस्थिति चाहिँ अहिलेसम्मको एकल साँझको भन्दा फरक हुन्छ अथवा गर्व हुन्छ भन्ने मैले महसुस गरेका छु। अथवा 31 गते थाहा पाउने कुरो अहिले भनेर भएन, जुन माया जुन अमर गुरुङ कलाकारले एकल साँझ गर्दैछ भन्दाखेरि सबैबाट जुन रेस्पोन्स छ नि त्यो रेस्पोन्स चाहिँ राम्रो छ। त्यसले गर्दाखेरि उपस्थितिको मानेमा कार्यक्रमको मानेमा त मैले भनिहालेँ, एकल गर्नु एकल कार्यक्रम गर्ने खालको मेरो क्षमता भएको मान्छे होइन, त्यो क्वालिटी भएको मान्छे होइन, मैले त्यति प्रेम अब विधि मनोरञ्जन दिन नसकौँला। तर उपस्थितिको रूपमा चाहिँ यहाँले जुन सद्भाव माया दिनुभएको छ जहाँ जाँदा पनि त्यो हिसाबले एउटा ऐतिहासिक बन्नेछ भन्ने मैले आशा गरेको छु, विश्वास गरेको छु। यो सुनिरहनु भएको दर्शकहरूले पनि त्यही अनुसार उपस्थिति जनाएर यो उतारमा उमेरमा 63 वर्षको उमेरमा एउटा ठिटो महसुस गरेर जुन गाउनु लागेको छु यसलाई यहाँको उपस्थिति भयो भने अझ बढी ऊर्जा मिल्ने छ। पक्कै पनि अब सबै साथीहरूले यतिखेर हेरिरहनु भएको छ, हेर्ने साथीहरूले पनि उपस्थिति जनाइदियो भने पनि त्यो पनि सबैभन्दा ठुलो सहयोग बन्नेछ। अब हामी छुट्ने बेला छौँ दाइ, मैले धेरै कुराहरू राखेँ त तपाईँले पनि राखिसक्नु भएको छ, हुन त धेरै कुराहरू तपाईँ संस्थाको एउटा जिम्मेवार चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले धेरै कुराहरू सोध्न मागेको थियो, यो समयमा मैले राख्न सकिनँ सोध्न सकिनँ, समयले पनि साथ दिएको छैन। अब जाँदा जाँदै अब मैले धेरै कुराहरू सोध्न छुट्टाका कुराहरूमध्ये र तपाईँलाई यो माध्यमबाट भन्नै मलाई मन लागेको कुराहरू सारांशमा भनिदिनुहोस् न। त्यस्तो केही छैन, तपाईँले जुन सोध्नुभयो मेरो सोधेको अन्त्यसम्मको सोधिसक्नु भएको छ, वर्षै छोटो छ, छोटो वर्षैमा धेरै कुराहरू गर्न मिल्दैन, अब फेरि मौका मिलेमा त
तपाईँको फेरि अर्को वर्षमा अर्कै बेसी वर्षमा अहिले पनि मेरो त्यस्तो केही छैन. हुन्छ दाई, व्यस्त समय थियो, यो एकल साँझ हुँदैछ र त्यो समयमा पनि छुट्याएर आइदिनु भयो. तपाईँको एकल साँझ अत्यन्त भव्य सभ्य रहोस्, एकल साँझ मध्येको पहिलो एकल साँझ बनोस् है, राम्रो बनोस्. धन्यवाद. शुभकामना दिँदै गुरु कलाकारसँग आबद्ध भएको हुनाले तपाईँको खटाइ पनि मैले देखाएको छु. देखेर तपाईँको जुन खटाइ ले त्यो बेला निर्णायक भूमिका खेलोस्. धन्यवाद. हस् नमस्ते. र आदरणीय दर्शकबिन, यतिखेर हामी अमर बिरही एकल साँझ हुँदैछ भाद्र 31 गते. तपाईँ पनि पक्कै पनि आउन सक्नुहुनेछ. अमर गुरुङ दाईले पनि यहाँहरूलाई निम्तो गरिसक्नु भएको छ र विशेष गरी हामी अमर बिरही गुरुङसँग बसाइको क्रममा विभिन्न नेपाली लोकगीत सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ. त्यसै गरी नेपाली लोकगीत सङ्गीतको भविष्यको कुराहरू, नेपाली लोकगीत सङ्गीतको अवस्था र यो क्षेत्रमा लाग्दाका ती पीडाका कुराहरू पनि गऱ्यौँ. र पक्कै पनि तपाईँले पनि हेरेर साथ दिनुभयो. तपाईँ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु र प्रविधि कक्षका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा यसरी नै एकजना अतिथिसँग कुराकानी गर्ने बाचासहित आजलाई पनि म सागर गुरुङ लगायत लोकलहरीका सम्पूर्ण युनिट बिदा माग्छु. र यो कार्यक्रम तपाईँले युट्युब मार्फत पनि विश्वका कुनै पनि कुनाबाट तपाईँले समय मिलेको बेलामा हेर्न सक्नुहुनेछ. अहिलेलाई भने बिदा माग्छु. तपाईँको बाँकी पल बाँकी समय सुखमय रहोस्. हस् नमस्कार.